चल रोटी खाई दूं खाई दूं चल रोटी। बन्दीपुर बाट ओरालो झर्दै डुम्रे विमलनगरको बाटो त्रिभुवन राजपथ त्रिभुवन हाइवे जोड्ने गरी यात्रा भइरहेछ। बाटो कस्तो छ? बाटो राम्रो छ, मौसम पनि अति राम्रो छ यो बन्दीपुरको अहिलेको लागि। नो पोल्युसन, पोल्युसन फ्री। बन्दीपुरको यसपालि यात्रा असाध्यै राम्रो भयो, रमाइलो पनि भयो। यो हरियाली, यो जङ्गल, जङ्गलको बिचमा बाटो, मनमोहक दृश्यहरू, असाध्य नै राम्रो, खुसी लाग्ने, खुसी लाग्ने रहेछ। यसमाथि बन्दीपुरको विकास, बन्दीपुरको नाम छवि असाध्यै राम्रो भएको गर्व महसुस हुनु स्वाभाविक पनि छ। म बन्दीपुरे भन्न पाउँदा खुसी लाग्छ। बन्दीपुरको माया, बन्दीपुरको यात्रा सबै गाँचिएको छ। तपाईँहरू पनि बन्दीपुर यात्रा गर्न नछोड्नुहोला, नछोड्नु, नछुटाउनुहोला। यो आजको ब्लग बन्दीपुर हाम्रो यात्राको बारेमा। हुन त बन्दीपुरको यात्रा बारेमा धेरै भनिरहनु त नपर्ला। सम्पूर्ण नेपाली र देश विदेशमा रहेका नेपाली र अन्य धेरै टुरिस्टहरूले बन्दीपुरको बारेमा सबै कुरा थाहा छन् र धेरै टुरिस्टहरूले मन पनि पराउँछन् बन्दीपुरलाई। तपाईँलाई यो बन्दीपुरको बाटो पनि देखाउँदैछु। बन्दीपुरको सानो पिच भए पनि, पिच यात्रा, पिचको बाटो राम्रो सजिलो छ। बन्न त केबल कार पनि बन्दैछ बन्दीपुर जाने। केबल कार तलबाट जानु अर्कै बाटो, यो केबल कार भए रोडै पिछै पिच हामी बन्दीपुर पनि पुग्न सक्छौँ। केबल कारको खासै जरुरत पनि छैन। आफ्नो गाडी, मोटरसाइकल या बस या माइक्रो सबै सर्भिसहरू बन्दीपुरमा डाइरेक्ट काठमाडौँबाट, पोखराबाट छ। आफ्नै सवारी साधनहरूलाई पनि सजिलो छ। पृथ्वी राजमार्गबाट धेरै नजिक रहेको यो सुन्दर गाउँ, पहाडकी रानी गाउँ बन्दीपुर, मेरो बन्दीपुर, हाम्रो बन्दीपुर। सामग्रीहरू छन्।
तरकारी बजार 2 किलो को झोला को 250 रुपैयाँ किलो आलस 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 राम्रो छ।